हाम्रो भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोज्यू, आज हामीले यस पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारा बोकेको भक्तपुर नगरपालिकाको 7औं नगरसभाको उद्घाटन समारोह भइरहेको छ। यस उद्घाटन समारोहमा सम्पूर्ण उपस्थितहरूलाई स्वागत गर्नको लागि म यहाँ उभिएकी छु। यस 7औं नगर सर्वप्रथम सम्पूर्णलाई नमस्कार। यस 7औं नगर सभाका प्रमुख अतिथि संघीय सांसद एवं नेपाल मजदुर किसान पार्टीका सचिव श्री प्रेम सुवालज्यू, विशेष अतिथि प्रदेश सांसद श्री सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, प्रमुख जिल्ला अधिकारी श्री हुमकला पाण्डेज्यू, निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू साथसाथै सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूमा यस 7औं नगरसभामा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। देशमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र समाज परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हामी नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूलाई अत्याधिक मत दिएर विजय गराई नगर र नगरवासीहरूको सेवा गर्ने सुअवसर दिनुहुने सम्पूर्ण नगरवासीहरूमा कृतज्ञता व्यक्त गर्दछौँ। सोही अनुरूप नेपाल मजदुर किसान पार्टीको जनसेवा र विकासका कार्यक्रमले भरिएको 2074 को स्थानीय तह निर्वाचनमा दिएको घोषणापत्रलाई नै आधार बनाई हामी अघि बढिरहेको यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। आजको नीति तथा कार्यक्रम हामी जनप्रतिनिधिहरूले पद बहाली पछिको चौथो वर्षको कार्यक्रम हो। यो 3 वर्षको अवधिमा धेरै परिवर्तनहरू भए, विकास निर्माणका कामहरू भए भने गत वर्षको अन्तदेखि विश्व नै एक फरक परिस्थितिबाट गुज्रिरहेको छ। त्यो हो कोरोना महामारी। यस महामारीले मानव विकासलाई नै आतंकित तुल्याएको छ भने हरेक सामाजिक, वातावरणीय आदि इत्यादि क्षेत्रमा भने ठुलो पाठ पनि सिकाएको हामीले महसुस गरेका छौँ। यद्यपि हामी हरेक नेपालीले यसबारे सचेत र सजग भई विज्ञहरूका सुझाव अनुसार सुरक्षाका विधि अपनाई अघि बढ्नु एकमात्र विकल्प रहेको भक्तपुर नगरपालिकाको ठम्याइरहेको छ। महामारीबाट दिवंगत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचाररत सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। साथै लकडाउन भएदेखि अहिलेसम्म पनि नगरवासीहरूको लागि नगद, जिन्सी लगायत खाद्यान्न उपलब्ध गराई सहयोग गर्नुहुने सम्पूर्ण मनकारी महानुभावहरूलाई भक्तपुर नगरपालिका हार्दिक धन्यवाद व्यक्त गर्दछ। यस सङ्कटमा अग्रपन्थीमा रही नगरवासी जनताको सेवा गर्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू सम्पूर्णमा आभार प्रकट गर्दछु। यस कोरोना कहरलाई सामान्यीकरण गर्दै हामी सम्पूर्ण जनप्रतिनिधिहरू हाम्रो कार्यकालको चौथो वर्षमा प्रवेशसँगै नगरवासीहरूका आधारभूत आवश्यकता यथासम्भव पुरा गर्दै हामीलाई प्राप्त घोषणापत्रमा रहेका अत्यावश्यक कार्यक्रमलाई पनि समेट्ने विश्वासका साथ यस 7औं नगरसभा यानि बजेट सभाको थालनी गर्दैछौँ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भक्तपुर नगरपालिकाले निरन्तर रूपले घोषणापत्र अनुरूप शिक्षा एवं स्वास्थ्यलाई एक सिक्काको 2 पाटाको रूपमा अघि बढिरहेको अवस्थामा यस विषम कोभिड-19 को परिस्थितिलाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने आजको आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। त्यसरी नै शिक्षालाई विकासको मेरुदण्डको रूपमा भक्तपुर नगरपालिकाले लिँदै अघि बढिरहेको अवस्थामा यस कोरोना महामारीले एउटा फड्को मारेर अघि बढ्नेछौँ। तसर्थ यस अवस्थालाई सकारात्मक तवरले प्रविधिको प्रयोग गरी नयाँ सोचका साथ समाजलाई अघि बढाउने निर्णय लिएका छौँ।
किनभने भक्तपुर नगरपालिकाले भक्तपुरलाई कला र सांस्कृतिक नगरको साथै ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यले अघि बढिरहेको कारण यस अर्थमा मूर्त रूप दिन अघि बढिरहेका छौँ र बढ्नेछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई भक्तपुर नगरपालिकाले निरन्तर अगाडि बढाउँदै गर्दा अहिले हाम्रो संस्कृतिमा पनि यस कोभिड-19 महामारीको असर प्रत्यक्ष परेको हामीले भोगिरहेका छौँ। हामीले हाम्रो संस्कृति रीतिरिवाजलाई यही महामारीका कारण हाम्रा नगरवासीहरूलाई सामान्य रूपमा मात्र मनाउन आह्वान गर्न भक्तपुर नगरपालिका बाध्य भयौँ। अवश्य पनि हामीले हाम्रा नगरवासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखेका छौँ र हामी स्वस्थ भएमा यस महामारीसँग जित्न सक्छौँ र हाम्रो रीतिरिवाज हाम्रो संस्कारलाई निरन्तरता दिने नै छौँ, जीवन्त राख्ने नै छौँ। यो कुरा हाम्रा नगरवासीहरूले बुझ्नु नै भएको हामीले पाएका छौँ र यसलाई अझै पनि निरन्तर रूपले साथ दिनुहुनेमा हामी विश्वस्त छौँ। यसरी हामीले हाम्रो कलाकारिता र सम्पदा लगायत संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै सदियौँसम्म अगाडि बढाउन लागि परेका छौँ भने अर्कोतिर सरकारले उपत्यकामा ठुला 4 उपनगरहरू निर्माण सुरु गर्न लागेको हामीलाई जानकारीमा आएको छ। नेपाल मजदुर किसान पार्टीले सुरुदेखि यसको विरोध गर्दै आएको यहाँहरू सम्पूर्णलाई अवगत छ। यो हाम्रो विकास विरोधी भने होइन। हाम्रो मात्र यो भनाइ यो छ कि विकास गर्ने भनेको नेपालभरि गर्नुपर्छ, न कि काठमाडौँ उपत्यकामा मात्रै। यसमा हामी सबै नगरवासीहरू सचेत रहनु अत्यन्तै जरुरी छ, किनभने हामीले सबैभन्दा पहिले उपत्यकामा भएका बस्तीहरू व्यवस्थित गर्न जरुरी छ भन्दै आएका छौँ। उपत्यकाको क्षमता अनुसार मात्र बस्ती बसाल्नुपर्ने र उपत्यकाले हालको कोरोना महामारी ठेक्न नसकेको हामीले आज भोगिरहेका छौँ भने खानेपानी, ढल, निकास, पारवहन, यातायात जस्ता अत्यावश्यक पूर्वाधारको बारेमा हामीले धेरै अगाडिदेखि बोल्दै आएका थियौँ। त्यति मात्र नभएर हाम्रो संस्कृतिसँग सम्बन्धित कृषि उत्पादनहरूको अभाव हुने सम्भावना बढी हुनेछ र हामीले हाम्रो संस्कृतिलाई निरन्तर रूपमा अघि बढाउन कठिन हुनेछ। अन्यथा हाम्रा भावी सन्ततिलाई हामीले हाम्रो पुर्खाले सिर्जेको सम्पत्ति सुम्पन मुस्किल हुनेछ। यसर्थ हामी सम्पूर्ण नगरवासीहरूले यसबारे मनन गरौँ। आजको यस विशेष परिस्थितिमा हामीले हाम्रो नगरवासीहरूको साथ र सहयोगमा नगरको चौतर्फी विकासका लागि विकास निर्माणका कामहरू, संरक्षणका कामहरू निर्बाध रूपमा भइरहेको छ र भक्तपुर नगरपालिका यहाँहरूको निरन्तर साथ रहनेमा विश्वस्त छौँ। भक्तपुर नगरपालिका र नगरवासी एक अर्काको परिपूरक हो। त्यसैले हामीले गर्ने हरेक काम नमुनाको रूपमा गर्न जनताको साथ लिएर अगाडि बढेका छौँ। तसर्थ आगामी दिनहरूमा पनि जस्तोसुकै परिस्थितिमा पनि हातेमालो गर्दै अगाडि बढौँ भन्दै यस कोरोना महामारीको अवस्थामा हामी सबैजना सजग भई सुरक्षाका उपायहरू अपनाउँ भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई भक्तपुर नगरपालिकाको यस 7औं नगरसभा एवं नीति तथा कार्यक्रम सार्वजनिक कार्यक्रम गर्ने कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।